जन्मेदेखि अहिलेसम्म त्यही किसिमले नै खाइरहेको थिएँ। भुजा खान्थेँ, दाल, तामा, गुन्द्रुक, मासु, अचार। तर केही महिना अगाडि एउटा नेपालीले मलाई यस्तो देखायो कि ओहो नेपाली खाना भने यस्तो पनि हुनु सक्ने रहेछ। धेरै फ्रेन्च रेस्टुरेन्टमा गएर खाइयो होइन, कन्टिनेन्टल रेस्टुरेन्टमा गएर खाइयो, फाइन डाइनिङमा गएर खाइयो, जापानिजमा गएर खाइयो। त्यो खाना हेर्दाखेरि कस्तो चिटिक्क जस्तो लाग्थ्यो कि। र हामीले खाने त जहिले पनि होइन, गम गम मुसेर खाने नै थियो, मिठो नै थियो हाम्रो खाना पनि। तर हेर्दाखेरि चाहिँ मान्छेले मलाई चाहिँ के भन्नु लाग्यो भने खाना भनेको आजकल क्विजिन इज नट ओन्ली फर द माउथ, क्विजिन शुड बी फर अल द सेन्सेस। Cuisine should be for all the senses. It should be for your eyes, it should be for your nose, it should of course be for your taste as well. So cuisine has to be there for all the senses. र मलाई यसो लाग्थ्यो कि नेपाली खाना पनि त्यस्तो भइदिएदेखि के आनन्द हुन्थ्यो होला। फाइन डाइनिङ रेस्टुरेन्टमा गएर चाहिँ बस्दाखेरि होइन, नेपाली खाना पनि आहा हुँदाखेरि मग बास्ना आउने, हेर्दाखेरि पनि एउटा पिस अफ आर्ट जस्तो हुने। यो कहिले होला हाम्रो खाना यस्तो भनेर मलाई पनि लाग्थ्यो। र पहिला युट्युबमा अनि त्यसपछि टेलिभिजनमा यसो हेर्न पाएँ कि नेपालको एउटा छोराले हाम्रो खानालाई पनि नेपालीलाई मात्रै होइन पुरा संसारमै यस्तो किसिमले यस्तो प्रक्रियाले उहाँले प्रस्तुत गर्नुभयो कि हामी सबैजना वाह वाह भन्यो। हामी सबैजनाले ताली बजायौँ, हामी सबैले प्रार्थना गऱ्यौँ कि त्यो कम्पिटिसनमा उहाँ अगाडि बढिराख्नु सक्नुहुन्छ। अनि त्यो हुँदाहुँदै अलिकति अध्ययन पनि गऱ्यौँ कि को रहेछ त यो मान्छे, कुन ठाउँको रहेछ त यो मान्छे होइन। ऊ चाहिँ एकदम राम्रो फ्रेन्च क्विजिन कलेजहरूमा गएर पढ्नु भएको हो कि उहाँको जराहरू कहाँ रहेछ भनेर अलिकति अध्ययन गर्दै जाँदाखेरि मलाई र हामी सबैजनालाई त झन् खुसी लाग्यो कि उहाँ त यस्तो मान्छे हुनुहुँदो रहेछ जसले चाहिँ आफ्नो एउटा सोच, आफ्नो एउटा विचार, आफ्नो एउटा प्यासनको लागि एउटा धेरै सानो उमेरमा धेरै ठुलो रिस्क लिएर अगाडि बढ्नु भएको रहेछ। मान्छेहरूले मलाई हेरेर भन्छन् ओ अनिलजी तपाईँ जस्तो मेरो छोराछोरी हुनु पर्यो यो त्यो भनेर। म भन्छु मैले के गरेँ, स्कुल गएँ, ब्याचलर्स बिबिए गरेँ, एमबिए गरेँ, एउटा रेज्युमे पक्रेर फर्केर आएँ, एउटा ब्याङ्कमा जागिर खाएँ, जागिर खाँदै खाँदै यहाँसम्म पुगेँ। अरूले बनाइसकेको बाटोमा हिँडेँ म। हो अलि चाँडो हिँड्यो होला, कोही कुनै बेला अलिक ढिलो हिँड्यो होला, तर बाटो त मैले बनाइनँ नि। तर यो आजको महानुभाव यस्तो हुनुहुन्छ जसले चाहिँ एउटा गोरेटो बाटोबाट चाहिँ संसारमै नेपालको चाहिँ होइन राम्रो पक्षहरू के छ भनेर उहाँले देखाउनुमा चाहिँ सफल हुनुभएको छ। उहाँले पढेर चाहिँ होइन जुन डक्टर, इन्जिनियर, ब्याङ्कर बन्ने जुन चाहिँ सबैजना बुवाको चाहना हुन्छ त्यो बाटोमा हिँड्नु भएन। उहाँले आफ्नो मनको बाटोमा हिँड्नुभयो, उहाँको चाहनाको, उहाँको प्यासनको, उहाँको ड्रिमको बाटोमा हिँड्नुभयो, उहाँको सपनालाई साकार कसरी गर्ने भनेर। र सबभन्दा राम्रो मलाई के लाग्यो जब उहाँको इन्टरभ्यूहरू हेर्न लाग्यो कि उहाँ चाहिँ म कहाँबाट आएकोबाट म लजाउँदिनँ भनेर उहाँले छाती फुलाएर भन्नुहुन्छ। म जहाँबाट आएँ म त्यहाँप्रति माया छ, किनभने त्यही माटो त्यही पानीले गरेर आज म जहाँ छु त्यहाँ छु भनेर। वाह, यस्तो पो हुनुपर्छ त नेपाली। मैले कतिजना एकदम सक्षम नेपालीहरू भेटेको छु जसले चाहिँ इतिहासको कुरा गर्नु हुँदैन, उहाँ आज वर्तमानको कुरा गर्नुहुन्छ, भविष्यको कुरा गर्नुहुन्छ। कहिलेकाहीँ मलाई लाग्छ उहाँहरू इतिहासबाट अलि लजाउनुहुन्छ कि भनेर। तर आज यो उहाँलाई भेट्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि चाहिँ उहाँको चाहिँ यति गर्व छ, म यो ठाउँबाट आएँ, यो गाउँबाट आएँ, मेरो इतिहास यो हो भनेर उहाँले जसरी भन्नुहुन्छ। नेपाली भनेको त त्यो पनि हो नि, किनभने हाम्रो देश हेर्नुहुन्छ भनेदेखि आज हाम्रो देश संसारमा झल्किने नै हाम्रो इतिहासले गरेर हो। हाम्रो बाउ बाजे बराजुहरूले जे बनाए, जुन मन्दिर बनाए, जुन स्तूपा बनाए, जुन दरबारहरू बनाए, ढुङ्गे धारा बनाए, संसारै त्यही हेर्न आउँछ नि त। अनि हामी हाम्रो इतिहासबाट व्यक्तिगत रूपमा किन लजाउने त? As I got to know more and more about this individual, I was more and more impressed by him. I was more and more inspired by him. And when I looked around at the youth of Nepal, I found that the youth of Nepal had found a true inspiration. म जहिले पनि भन्छु कुनै पनि देशको भविष्य भनेको त्यो देशको युवाहरू हो। र कुनै पनि देशको भविष्य कालो त्यो दिन हुन्छ जुन दिन चाहिँ त्यो देशको भविष्यमा युवाहरूले आफ्नो भविष्य देख्दैन। र जब युवाहरूले चाहिँ म पसिना बगाउँछु, बुद्धि चलाउँछु तर यो देशमा होइन विदेशमा गर्छु भने अनि त्यो देशको भविष्य कालो हुन्छ। हाम्रो देशमा हो धेरै अन्धकार छ, तर त्यो अन्धकारमा उज्यालो ल्याइदिने केही व्यक्तिहरू पनि हुनुहुन्छ। र आज जुन व्यक्तिलाई हामीले नाबिल हिरो भनेर
एउटा सम्मान दिइरहेको छौँ, उहाँ पनि त्यस्तै एउटा झलझल गरिरहेको बत्ती हो, जसले चाहिँ जहाँ जानुहुन्छ त्यो उज्यालो फैलाउनुहुन्छ, युवाहरूमा एउटा आशा, एउटा आकाङ्क्षा फैलाउनुहुन्छ कि हामी पनि सक्छौँ है गर्नलाई, हामी पनि अरूले जे गर्यो त्यो मात्रै गर्नु पर्दैन, हामीलाई जे गर्न मन लाग्छ, जे राम्ररी गर्न सक्छौँ, जसमा चाहिँ हाम्रो प्यासन छ त्यो गऱ्यौँ भनेदेखि चाहिँ म सक्षम मात्रै होइन खुसी पनि हुन्छु भनेर उहाँले चाहिँ एउटा भित्रैबाट एउटा सोच जगाउनु भएको छ। युवाहरूलाई किन, मलाई पनि उहाँ इन्स्पिरेसन हुनुहुन्छ। I am someone who always talks about happiness and following your dreams and your passion, doing what you are happy doing. And here I met somebody who was actually living life exactly along those paths. Today we will learn a little bit about his life journey, about where he started, how he traversed through the years to get to where he is today. And of course, look a little bit into the future as to what his plans and dreams are. आज उहाँ बेलायतमा हुन सक्नुहुन्थ्यो होला, अस्ट्रेलिया अमेरिकामा हुन सक्नुहुन्थ्यो होला, तर आज उहाँ नेपाल किन फर्किनु भयो? उहाँको आशीर्वाद लिनु त फर्किनु नै भयो, तर त्यो सँगसँगै मेरो भविष्यमा नेपालको खानाको इतिहास जोडिएको छ, त्यो इतिहास सिक्नुमा फर्केको छु भन्नुहुन्छ। नेपालको खाना पहाडमा होस्, हिमालमा होस्, तराईमा होस्, प्रान्त 1 मा होस्, सुदूरपश्चिममा होस्, एकचोटि चाखौँ न त, चाखेर चाहिँ this is my profession, let me learn and then let me see how I can make the very best of what Nepal has to offer in cuisine. यो मिशेलिन स्टार रेस्टुरेन्ट भन्ने हुन्छ, संसारको सबभन्दा राम्रो रेस्टुरेन्टहरूलाई मिशेलिन स्टार भन्ने दिन्छ। आज नेपाली खाना प्रस्तुत गर्ने कुनै पनि मिशेलिन स्टार रेस्टुरेन्ट छैन, तर म विश्वस्त छु कि आज जुन नाबिल हिरो भनेर जुन व्यक्तिलाई हामीले सम्मान गर्दैछौँ, मिशेलिन स्टार नेपाली रेस्टुरेन्ट उहाँकै पहिले हुनेछ। कहाँ हुन्छ मलाई थाहा छैन, काठमाडौँमा हुन्छ कि लन्डनमा हुन्छ कि सिडनीमा हुन्छ कि न्युयोर्कमा हुन्छ मलाई थाहा छैन, तर हुनु चाहिँ उहाँकै रेस्टुरेन्ट हुन्छ जसले चाहिँ नेपाली खाना प्रस्तुत गरेर सर्वप्रथम मिशेलिन स्टार पाउँछ। And what is amazing about him is in this time he is running his life as well. But why is he here? He is here to give back. Every day, COVID host now, so I find him running around to all sorts of places. तर उहाँले कहाँ जानुहुन्छ? म जस्तो मान्छेहरूसँग भेटौँ, सेल्फी खिचौँ भन्नु हुँदैन। अधिकांश 90% of the time you will find him where? With the youth of Nepal. People who are studying culinary arts, who want to go into hotel management, who want to be into the tourism industry. Because now they have a star. They have someone that they can go home to and say, "Buwa mua marji huन्थ्यो नि, म बैंकर अनिल शाह जस्तो किन नहुने, डाक्टर भगवान कोइराला जस्तो किन नहुने, आज म सन्तोष शाह जस्तो हुन चाहन्छु" भन्दाखेरि बुवा उहाँले पनि हो, छोरा हो, छोरी, त्यस्तै गर, तिम्रो प्यासनलाई फलो गर, you become who you want to become, you become Santosh Shah, you become better than Santosh Shah भनेर एउटा हिरो, एउटा होल इन्डस्ट्रीले पाएको छ। कस्तो इन्डस्ट्रीले? ब्याङ्किङ भनेको सबैजनाले सुन्छौँ, ब्याङ्किङ होइन, 27 वटा ब्याङ्क छौँ, डेभलपमेन्ट ब्याङ्क छौँ, क छ भनेर हजारौँ हामी कार्यरत छौँ ब्याङ्किङमा। तर पर्यटन भनेको यस्तो व्यवसाय हो जुन चाहिँ नेपालको अर्थतन्त्रको खम्बा भनेकै पर्यटन हो। हामी जलविद्युत हाइड्रो पनि भन्छौँ, तर हाइड्रोले कतिजनालाई जागिर दिन्छ, कतिजनाको घरको चुलो बाल्छ, सीमित देशको हो, धन एकदम बढाउँछ होला हाइड्रोले। तर पर्यटन भनेको यस्तो व्यवसाय हो जुन चाहिँ गाउँ गाउँमा हरेक नेपालीको घरमा चुलो जलाउन सक्ने चाहिँ एउटा टुरिज्म नै हो नेपालमा। एन्ड वी नाउ हेभ अ टुरिज्म हिरो, समवन हु हेज सेड मान्छेहरू नेपाल किन आउँछ? मन्दिर हेर्न आउँछ, स्तूपा हेर्न आउँछ, पहाड हेर्न आउँछ, गैँडा हेर्न आउँछ। बट डु यु नो धेरै धेरै देशहरूमा मान्छेहरू खाना खान जान्छ। One of the main things people do when they go to France is they want to eat. When they go to Chinese speaking places, they want to eat. तर नेपालमा पनि खाना खान्छ, के खाना खान्छ? पिज्जा खान्छ, पास्ता खान्छ, चाउमिन खान्छ। हाम्रो खाना खोइ त, बल्ल तल्ल अलिअलि मोमो, बरु मोमोको अमेजिङ रेस्टुरेन्ट्स मैले ज्याक्सन हाइट्समा देखेको छु। सुकुटी मोमो भनेको छ, कुनै सेक्वा मोमो भनेको छ, हाम्रो मोमो भने त्यही मोमो होला, भेज नन भेज, त्यही द्याट्स इट। प्रक्रिया के छ? भेज नन भेज, अनि अरू केही छैन नि। मोमोमा अरू के हुन्छ? ए बफ चिकन। Here is a man who is going to show us what Nepali food can do. A man who is going to show us that we will attract not thousands but lakhs of tourists who want to come to Nepal to eat Nepali food.
अहिले नै कतिजनाले उहाँको त्यो सो हेरेर नै भन्छ त्यस्तो खाना छैन, कहीँ पनि छैन। अब जबसम्म उहाँले गर्नु हुँदैन कहीँ पनि छैन। But that is what cuisine is all about. हो, हामीले जसरी मेरो हजुरबुवाले तामा पकाउनुहुन्थ्यो, म त्यस्तै तामा पनि खान चाहन्छु। त्यसलाई फाल्नु भनेको होइन, त्यो रहनुपर्छ, गुन्द्रुक रहनुपर्छ, कालो दाल रहनुपर्छ, पोलेको गोलभेडाको अचार पनि रहनुपर्छ। तर त्यतिमा सीमित नहुन् हामी। अहिले द क्युलिनरी इन्डस्ट्री इज अ बुमिङ $multi-billion इन्डस्ट्री। त्यसमा पनि हामी एउटा गरौँ न। थमेलमा हेर्नुहोस्, मान्छेहरू किन जान्छ? फरक फरक खाना खान पाइन्छ, यो गर्न पाइन्छ, त्यो गर्न। हाउ मेनी नेपाली कुजिन? नेपाली गयो भने थकाली, टुरिस्टले एकचोटि खान्छ थकाली। अनि अरू के छ? दाल भात, आई ह्याभ पिज्जा। नेपाली खानामा पनि प्रक्रिया फरक किसिमको गर्न सकिन्छ। मोमो नै मैले देखेको छु, एउटा मेन्युमा 16 किसिमको मोमो। के मोमो, के मोमो। हाम्रो नेपालमा छैन त्यति। तर अब युवाहरूमा त्यो आइरहेको छ। मेरो जेनेरेसनले गर्नु सक्दैन, युवाले गर्नु सक्छ। त्यही भएर उहाँ चाहिँ मेरो जेनेरेसनसँग कुरा गरिराख्नु भएको छैन। कुरा गरिराख्नु भएको छ भने त्यो युवासँग कुरा गरिराख्नु भएको छ जसको चाहिँ दिमागमा बत्ती बालिराख्नु भएको छ उहाँले, कि गर, पहिला गरेको जस्तो पनि गर, तर त्यसमा सीमित नहो, त्योभन्दा धेरै बढी गर भनेर। तर उहाँलाई इन्ट्रोड्युस म गर्दिनँ। उहाँलाई इन्ट्रोड्युस गर्नलाई हामीले एकजना अर्को व्यक्तिलाई यहाँ लिएर आएको छौँ। यस्तो व्यक्ति जसले चाहिँ पढ्नुभयो, हामी जस्तै बिजनेस पढ्नुभयो, अकाउन्टिङ पढ्नुभयो, ब्याङ्कर पनि हुनुभयो, विदेशमा ब्याङ्कर पनि हुनुभयो, तर देश फर्किनुभयो। देश फर्केर चाहिँ देशलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलमा लिएर गएर नेपाललाई, होइन, नेपाल भनेको के हो, नेपाली नारी भनेको के हो भनेर सबैलाई चिनाउनु भयो। उहाँको प्रोजेक्टले वर्ल्ड वाइड मिस वर्ल्डमा सबभन्दा उत्कृष्ट प्रोजेक्ट भनेर एउटा सम्मान पनि पायो। त्यसपछि फर्केर आइसकेपछि उहाँले के गर्नुभयो त? उहाँले ब्याङ्कमा फेरि जागिर खोज्नु भएन। उहाँले के गर्नुभयो भनेदेखि, म जुन हाम्रो मेन महानुभावले गरेको जस्तै पुरानो नेवारी खानाहरू, मिठो मिठो मिठाईहरूलाई लिएर गएर अलिकति फ्युजन गरेर अर्कै किसिममा प्रस्तुत गर्छु भनेर। र यस्तो किसिमको मिठाईहरू उहाँले लिएर आउनु भएको छ कि जुन चाहिँ पुष्टकारी त मैले जहिले पनि खाएको थिएँ, गुटपाक त मैले जहिले पनि खाएको थिएँ, तर यो किसिमको पुष्टकारी गुटपाक त मैले कहिले पनि खाएको थिएँ। र उहाँले के गर्नुभयो भने खाना भनेको चाहिँ यसरी मुखमा हाल्ने होइन है, हेर्दाखेरि नै पनि वाह भन्नुपर्छ भनेर उहाँको प्रेजेन्टेसन, उहाँको प्याकेजिङ, उहाँको ब्रान्डिङ यो किसिमको भयो कि अहिले चाहिँ नेपाली मिठाई भनेर कुनै पनि, होइन, नेपाली घरहरूमा पनि बसिरहेको छ। तर विदेशीको आइएनजिओ एम्बेसीहरूमा गएर वुड यु लाइक नेपाली स्विट्स, वुड यु लाइक गुटपाक एन्ड पुष्टकारी, यस यस भन्यो भने उहाँकै निस्किन्छ गुटपाक एन्ड पुष्टकारी। भनेपछि उहाँलाई हामीले आज यहाँ किन लिएर आयौँ? एउटा त नाबिल ब्याङ्कै, उहाँ हाम्रो कस्टमर पनि हुनुहुन्छ। उहाँको, होइन, व्यवसायलाई हामीले कसरी हुन्छ सँगसँगै झन् ठुलो बनाउन चाहन्छौँ। म त यो चाहन्छु उहाँको यो नेपाली मिठाई भनौँ न, त्यो मिठाई चाहिँ मैले न्युयोर्कमा पनि किन्नु पाऊँ, दोहामा पनि किन्नु पाऊँ, टोकियोमा पनि किन्नु पाऊँ। सँगसँगै उहाँले पसिना बगाएर बुद्धि चलाएर हाम्रो सँगसँगै एउटा पार्टनरसिपमा त्यहाँ पनि हामी पुग्न सक्छौँ। त्यही भएर मैले हाम्रो नाबिल हिरोलाई इन्ट्रोड्युस गर्नुभन्दा उहाँले इन्ट्रोड्युस गरेदेखि चाहिँ अर्कै एउटा मजा पनि आउँछ जस्तो लाग्छ, अर्कै एउटा गहिराई पनि आउँछ जस्तो लाग्छ। किनभने सी इज समबडी हु हेज रियली प्रुभन what you can do with food in Nepal. A young lady who said, I will take the risk because I want to do it. I'm passionate about this. This makes me happy. And she has actually done it. Established a company, established a brand, got into a banking relationship, and is growing her business. She is the tomorrow's Santoshi. She is the person who is going to be the person who is staying here, taking inspiration and brightness from our Nabil hero and learning. And we want her to be one of not thousands, but lakhs of Nepali youth who take inspiration from our Nabil hero to follow their passion. And not only in culinary arts, but if you want to play basketball, or you want to play football, or you want to be a tanka painter, or an engineer, banker, doctor, social worker, teacher, whatever you want to be, you can take inspiration from this hero of ours and say, उहाँले यस्तो गर्नुभयो, म पनि गर्न सक्छु भनेर। यो शहरमा बस्ने नेपाली युवाहरूले मात्र हैन, गाउँ गाउँमा बस्ने नेपाली युवाहरूले पनि
कालीकोटमा, जमसुङमा, जाजरकोट र भिरकोटमा बस्ने नेपाली युवाहरूले पनि म पनि सक्छु नि, उहाँ पनि त यस्तै ठाउँबाट आउनुभएको हो भनेर त्यो एउटा प्रोत्साहन दिनु सकोस् भन्ने आज हामीले यो नाभिल हिरो लिएर आएको यही कारणले हो। एन्ड हामी रेकगनाइज गर्छौँ कि अहिलेको सिचुएसन नर्मल छैन। त्यही भएर धेरैजना हाम्रो होइन लाइभ हेरिराख्नु भएको मित्रहरूले पनि भन्नु होला के गरेको यो ब्याङ्कले चाहिँ यस्तो टाइममा यो हलभरि मान्छे ल्याएर उतातिर हेर्नुहुन्छ भनेदेखि देयर इज एडुकेट सोसियल डिस्टेन्सिङ। यो हलमा अट्न सक्ने मान्छेभन्दा धेरै कम मान्छेहरू हामीले हलमा इन्भाइट गरेर आज लिएर आएको छौँ, ताकि हामीले यो हलमा भरेर 1000 मान्छेलाई मात्र होइन, हाम्रो पत्रकार मित्रहरूको थ्रु लाखौँ करोडौँ नेपालीले चाहिँ पढ्नु पाओस् कि हाम्रो नाभिल हिरोको कथा के हो र उहाँको चाहिँ आउने सपना के हो भनेर चाहिँ। यही भन्दै चाहिँ आई वुड लाइक टु इन्ट्रोड्युस द पर्सन हु इज अल्सो एन इन्सपिरेसन टु मी एज मेनी युथ आर, someone who has taken Nepal on the most brightly lit international arena of Miss World, done us all very proud, come back home and is now making her dreams a reality. I would like to introduce our Miss Nepal World to come here and take the program forward with Mr. Santosh Shah. Anushka ji, it is always a pleasure to meet you. It is always very, very a matter of pride for us, all of us Nepalese, for what you have achieved. The Sarvapratham ke bhannu chahanchu bhanedekhi, your journey is just starting. And that is the best part of your journey, is that you are just about taking the first few steps of a journey that will get you many accolades, many applause in the days ahead. The stage is yours.